सुन्नुहोस् न, तपाईँको अलिकति पोस्टमा जुन देखिँदैछ नि के हो वास्तविक कि है? वास्तविक सत्य हो, एकाउन्ट एड भयो, ह्याक भएको होइन, मैले हालेकै हो, केही छैन। ए, तपाईँले नै पोस्ट गर्नुभएको है? मैले पोस्ट गरेको होइन। अचानक तपाईँले पार्टी त्याग गर्नुभयो नि, हिजोसम्म त तपाईँले एउटा प्रेस कन्फरेन्सहरू पनि सँगै बसेर गर्दै हुनुहुन्थ्यो, र आज अचानक? यसो छ नि, कतिपय स्थिति छ, मैले त्यो अब धेरै दिन अघिदेखि नै भन्दैछु, धेरै दिन त होइन, अलिअलि हल्का हिँड्न त मैले देखेँ हो सोसियल मिडियामा पनि हो। ए हजुर, अन्त गर्नै थियो, अब एक लेभलमा आयो, अहिले राज्य र केन्द्रको षड्यन्त्र जस्तो भइरहेको छ हाम्रो यो स्थितिमा होइन, यो ठाउँमा। अन्त त्यो राजनीतिक अन्यलतालाई लिएर अब अलिकति नयाँ तरिकाले बेग्लै स्तरको राजनीति गर्नै पर्ने स्थिति छ। अन्त त्यही हो, यो गियर सिफ्ट गरेको हो, गाडीको एक नम्बर गियरबाट दुई नम्बर गियर लगाएको, इन्जिन अफ गरेको होइन नि, गाडी अफ गरेको होइन, गियर सिफ्ट। तपाईँले होइन, जुन चाहिँ अब एउटा पार्टीमा बसेर सक्रिय रूपले खट्दै हुनुहुन्थ्यो है, गोर्खालीमा है, तपाईँ अचानक यसरी हिजोसम्मको उयो स्टेटमेन्ट तपाईँले जुन दिइराख्नु भएको थियो, फेरि आज अचानक आएर यहाँनिर आम नागरिक यहाँको क्षेत्रीय राजनीतिकहरू पनि अलि अन्यलता देख्यो कि के रहेछ वास्तविक के कारण भन्ने नि? होइन, त्यस्तो केही छैन। यो हिजो पनि मैले इमान्दारीपूर्वकै दिएँ, प्रेस रिलिजमा पनि एउटा क्वेसन उठेको थियो सिलगढीमा, अन्त सायद पार्टीको यस्तो राजीनामाको कुराहरू भनेको थियो, मैले त्यो विशेष चर्चा गर्न गएको थिइनँ नि त। हिजो त मेरो मूल मुद्दा थियो हाम्रो जातिमाथि आएको आक्षेप, म त्यसको लागि मात्रै एड्रेस गर्नु गएको थिएँ, राजीनामा सेपरेट विषय हो भनेको थिएँ मैले, अन्त आज गरेँ त्यसलाई। त्यस्तो छ, प्लानिङमै थियो, तर त्यो चिज कस्तो भने विथ टाइम हुन्छ नि, प्रत्येक समयमा प्रत्येक मुद्दा फोकस गरिन्छ, इस्यु फोकस गरिन्छ, त्यस्तै होइन, टाइम यही हो, राइट टाइम यही हो अहिले। होइन, तपाईँले मात्रै राजीनामा दिँदै हुनुहुन्छ कि अन्य तपाईँहरूको टिममा अरू तपाईँसँग जोडिएर अरू कार्यकर्ताहरू पनि छ, उहाँहरूले पनि दिँदै हुनुहुन्छ कि के कसो? होइन, आवश्यकता अहिले आवश्यकता हेरेर गरिन्छ, आवश्यकता अब पऱ्यो भने गरिहालिन्छ। हाम्रो उयसमा यस्तो नि, अरू अरू पार्टीमा राजीनामा कसरी गरिन्छ भने, कोहीसँग व्यक्तिगत मतभेद हुन्छ, कहीँ झगडा हुन्छ, मनमिटाउ भयो अनि राजीनामा, होइन? हाम्रो यहाँ त त्यो होइन नि त, हाम्रो यहाँ सौहार्दपूर्ण वातावरण छ, सबैसँग बातचित भइरहेकै छ। अनि मलाई लाग्यो यो डिसिजन अब अहिले आवश्यक छ, यो टाइममा जातिको निम्ति अलिक एउटा नयाँ स्टेप लिनै पर्नेछ, अन्त त्यही स्टेप लिएको मात्रै हो, केही छैन त्यस्तो। होइन, नयाँ स्टेप त तपाईँले भन्दै हुनुहुन्छ, तर यहाँ अलिकति के देखियो भने, तपाईँ एउटा पुरानो पार्टी है, यो अखिल भारतीय गोर्खा लिगमा तपाईँहरू जब पावर टेकिसकेपछि त्यहाँनिर है, तपाईँहरू त्यहाँबाट नै एउटा सक्रिय रूपमा खट्दै आइराख्नु भएको थियो है, तर अचानक तपाईँहरू त्योदेखि फेरि अर्को अब सेकेन्ड गियर भन्ने कुरो गर्नुहुन्थ्यो। यसो हो, यत्रो दिनसम्म आवश्यकता थियो वैचारिक राजनीतिको, हामीले वैचारिक राजनीति गऱ्यौँ होइन, अब वैचारिक राजनीति सँगसँगै साङ्गठनिक राजनीतिको पनि आवश्यकता पर्यो हो, अन्त यो साङ्गठनिक राजनीतितर्फ पनि हामी गएको, वैचारिक त्यतालाई त्यागेर होइन, वैचारिक सँगसँगै साङ्गठनिक राजनीतिले पनि थप्ने, अब कतै थपिन्छ, कतै तपाईँ क्षेत्रीय राजनीतिक छोडेर अलिकति माथि उठेर माथ्लो तहको राजनीतिकमा जोडिने सोच राखेर त होइन? अहिले त्यस्तो होइन, अहिले नै त्यस्तो केही पनि छैन, कुनै पार्टीसँग तपाईँ जोडिने के त्यस्तो तयारी छ कि छैन? अहिले केही पनि छैन त्यस्तो, केही दिनको लागि मूल मुद्दा जुन छुट्टै राज्यको हाम्रो गोर्खाल्यान्डको प्रसङ्ग छ, त्यो गोर्खाल्यान्डको प्रसङ्गमा अब वैचारिक चर्चा गर्ने एउटा स्पेस खुल्यो, अब सबैसँग चर्चा हुन्छ, को कतिको मुद्दामा इमान्दारितापूर्वक काम गरिरहेको छ, एनालाइसिस हुन्छ, सबै चिज भएर जहाँ जहाँ वैचारिक कुराहरू हाम्रो मिल्छ त्यसलाई लिएर अघि बढ्ने हो। किन यो मुद्दालाई लिएर अगाडि जानुमा, किन तपाईँ एउटा पार्टीमा है सक्रिय रूपले खटिरहेको मान्छे, त्यहाँबाट पनि तपाईँले त्यसलाई अगाडि बढाउन सक्थ्यो, किन यसलाई लानु चाहिँ के सही थिएन कि? गोर्खा लिग पार्टी इन्डिभिजुअल पार्टीबाट चाहिँ यो पोसिबल छैन, किनभने गोर्खा लिग पार्टी इन्डिभिजुअलमा रिसोर्सेसको पनि अभाव छ, गोर्खा लिग पार्टीमा धेरै छ साङ्गठनिक स्तरको पनि कतिपय अभावहरू छ होइन, अनि त्यो सबै विषयलाई हामीले कन्सिडर गर्नुपर्छ। भावना एक किसिमको विषय हो, इमोसनल भएर होइन, पोलिटिक्स त अब राजनीतिमा अब अलिकति विश्लेषण पनि हुन्छ, कुटनीति पनि हुन्छ होइन, स्ट्राटेजिकली सोच्नुपर्छ, अनि त्यही हो, अलिकति त्यो ग्राउन्डमा सोचेर नै यो निर्णय लिएको, सोचेर लिएको निर्णय हो, यो हतारको निर्णय पनि होइन, कसैसँग मनमुटाउ भएर लिएको निर्णय पनि होइन, एकदम ठन्डा दिमागले सोचिओरी होइन, नेक्स्ट योजना के हुनुपर्ने त्यसमा एकदम क्यालकुलेसन गरेर गरेको निर्णय हो। तपाईँले अफिसियलै राजीनामा दिइसक्नुभयो? हजुर हजुर, मैले राजीनामा दिइवरि केन्द्रीय समितिमा सब्मिट पनि गरिसकेँ आज। अच्छा, यो जुन चाहिँ तपाईँले राजीनामा दिइरहेछ नि है, तपाईँको यहाँनिर पहिला तपाईँको टिम छ है, टिम थियो, जोडिँदा पनि सँगै थियो, र अहिले तपाईँले राजीनामा दिइन्जेलसम्म हामीले उहाँहरूसँग जान्न चाहँदाखेरि उहाँहरू पनि अनभिज्ञ भन्ने कुरो बुझियो नि, के तपाईँहरूको टिम वर्कमा यो थाहा थिएन क्या हो है?
राजीनामा विषय चाहिँ अब त्यस्तो यस्तो छ नि, हामी भावनात्मक रूपले पनि कतिपय ठाउँमा डिसाइड गर्न सक्दैनौँ। कतिपय चिज यस्तो हुन्छ निर्णय गर्नै पर्ने हुन्छ, तर अब हाम्रो इमोसनल एट्याचमेन्ट हुन्छ हो, त्यसले गर्दाखेरि पनि अब साथीहरू अलिकति ढिलो गरौँ न भन्ने विषयहरू हुन्छ। तर अब हामीले त्यो गर्दा गर्दै निकै टाइम स्पेन्ड गरिसक्यौँ। अब नेक्स्ट विकमा मुख्यमन्त्री आउनुहुन्छ होइन, उहाँले फेरि यो जिटिए इलेक्सनको कतिपय घोषणाहरू उहाँले गर्नुहुनेछ, त्यसपछि त झन् ऱ्यापिड स्पिडमा नेक्स्ट 5 वर्ष 10 वर्ष जातिको बर्बाद हुनेवाला छ। अनि त्यो बर्बादीलाई यदि हामीले काहीँ न काहीँ सेफगार्ड गर्नु हो भने डिसिजन इमिडिएट हुनुपर्छ, यहाँ वेट एन्ड वाचको टाइमै छैन अहिले, त्यस्तो स्थितिमा छौँ हामी। अनि हो यो अर्जेन्सी बुझ्नुपर्छ, त्यति मात्रै हो, अरू त केही पनि छैन। कतै यसलाई यस्तो नजरले पनि हेर्ने एउटा ठाउँ रह्यो नि है, कतै तपाईँ एउटा अखिल भारतीय गोर्खा लिगमा है महासचिवको पद भार सम्हालेर केन्द्रीय समितिको एउटा ठुलो अवधामा बसेर तपाईँले जुन एउटा अहिलेसम्मको तपाईँको जुन सक्रियता थियो नि है, कतै म्यान्डेट नहुनुको कारणले, म्यान्डेट अब नहुने रहेछ भन्नेको कारणले तपाईँले यो छोडेको त होइन? हेर्दाखेरि चाहिँ सबभन्दा पहिला यो हेर्नुपर्छ, हामीले म्यान्डेटको लागि प्रयासै गरेनौँ नि त, हामीले कुनै दिन पनि सदस्यता अभियानै सुरु गरेनौँ होइन, कुनै कहाँ जनसम्पर्क गरेर यति भिड आओस् हामी झन्डा थमाउँछु भन्ने त्यो प्रयासै गरेनौँ, हाम्रो राजनीतिको दिशा नै त्यो थिएन। अब त्यो दिशा जति बेला चाहियो त्यति बेला यो प्लेटफर्म सही होइन, हामी नेक्स्ट प्लेटफर्ममा केही गर्छौँ भन्ने विचार मात्रै हो। तरिका चेन्ज गरेको अहिले यसलाई यसरी हेरौँ न। हुन्छ हवस्, थ्याङ्क यू। म यो यसलाई तपाईँको रेकर्डिङ म पोस्ट गर्न सकेँ नि है? हुन्छ हुन्छ ए हवस्, थ्याङ्क यू। हुन्छ हवस्।